नमस्कार आदरणीय दर्शक मित्र, हामी फेरि आज तपाईहरुमाझ उपस्थित भइसकेका छौं। पक्कै पनि तपाईहरुले अहिले हामीलाई हेर्दै गर्नुभएको छ भने हामीलाई अन्तिम समय र साथ दिनु होला, ताकि आजको विषयवस्तुले के भन्ने हो र आजको विषयवस्तुले तपाईलाई के सन्देश दिन्छ, त्यही भएर अन्तिम सम्म हेरेर साथ दिनु होला। र तपाईहरुले अहिले हामीलाई हेर्दै गर्नुभएको छ भने यो कुनै व्यक्तिलाई केन्द्रित गरेर होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु होला, ताकि विषयवस्तुले के भन्न खोजेको छर्लग बुझ्ने हुनेछ। लागौँ विषयवस्तुतर्फ, धेरै गन्थन नगरौँ। एक दिन एउटा व्यक्ति अचानक एउटा खोलामा गएछ र उनी त्यो खोलामा हाम फालेछ। हाम फालेपछि एकजना व्यक्तिले उनलाई देखेछ, तर त्यो देख्ने व्यक्ति भनेको एउटा पुजारी, कुटीमा बस्ने पुजारी थियो र उनलाई पौडी खेल्न पनि आउँदो रहेछन्। र उनी हाम फालेको देखेर एकछिन त पौडिन सक्छ कि भनेर हेरे, तर उनी हात्तिएको, हात खुट्टा चलाएको देखेपछि उनलाई पौडिन आउँदैन रहेछन् भनेर उनी पनि सँगसँगै हाम फालेर ती हाम फाल्ने व्यक्तिलाई ती कुटीको बाबाजीले निकाले, निकालेर आफ्नो कुटीमा लगे, नजिकै कुटी थियो, कुटीमा लगे, कुटीमा लगेर राखे र केही बेरपछि ती व्यक्तिको होस आयो र होस आइसकेपछि ती कुटीको बाबाजीले सोधे, तिमी खोलामा किन हाम फालेको? ती व्यक्तिले उत्तर दिए बाबाजीलाई, मैले कसैलाई पनि सुख दिन सकिन, न छोरालाई, न छोरीलाई, न श्रीमतीलाई, न आमा बाउलाई मैले राम्रो गर्न सकिन, त्यही भएर म बाँच्नुको कुनै अर्थ रहेन भनेर म मर्नलाई हाम फालेको, मसँग केही छैन, म एकदम गरिब छु, त्यही भएर मर्नलाई हाम फालेको। त्यस पश्चात ती बाबाजीले, कुटीको बाबाजीले भने, त्यसको उपाय मसँग छ, तपाईँले जे माग्नुहुन्छ, जे चाहनुहुन्छ त्यो सबै पुरा हुन्छ, तर म तपाईँलाई दिन्छु, तर एउटा शर्त म दिन्छु। त्यसपछि ती व्यक्तिले सोधे, शर्त कस्तो हो? त्यतिखेर फेरि ती पण्डितले भने, शर्त भनेको यदि तिमी मसँग दुई वर्ष गरेर, दुई वर्ष बसेर मेरो सेवा गर्यो भने म तिमीलाई त्यस्तो चिज दिन्छु कि तँ अरू केही पनि होइन, माटोको गाग्रो हो। मैले मलाई दुई वर्ष सेवा गरेपछि म त माटोको गाग्रो दिन्छु र त्यो माटोको गाग्रोमा हेरेर तिमी जे माग्छौ त्यही पाउँछौ, तर झुक्किएर बिर्सिएर कुनै केही गल्तीले तिमीले त्यो गाग्रो फुट्यायो भने सबै भङ्ग हुन्छ, तिम्रो धन सम्पत्ति दौलत, तिम्रो सुखहरू सबै खेर जान्छ, पहिला जस्तो हो त्यस्तै हुन्छ, त्यसलाई ध्यान राख्नुपर्छ। र यदि मलाई पाँच वर्ष सेवा गर्यो भने म त्यो गाग्रै बनाउन सिकाइदिन्छु। उनी हतारिँदै भने, म पाँच वर्ष त होइन गुरुबा, म दुई वर्ष तपाईँको सेवा गर्छु, तर पक्का तपाईँले मलाई दिनुहुन्छ? उनले बाचा गरिसके, बाचा गरे, म दिन्छु, दुई वर्ष सेवा गर्ने भए म दिन्छु। त्यस पश्चात उनले दुई वर्ष सेवा गरे, दुई वर्ष सेवा गरिसकेपछि उनले त्यो गाग्रो दिए, त्यो गाग्रो माटोको थियो,
र उनले दुई वर्ष सेवा गरेपछि त्यो गाग्रोको माटो गाग्रो पाए पाएपछि उनले घरमा लगे। जस्तो भए पनि सानो झुप्रो जस्तो भए पनि उनले आफ्नो घरमा लगे, लगेर पानी भरे। पानी भरेर उनले मागे आफूलाई चाहिने चिज जति, धन सम्पत्ति सुन चाँदी जग्गा जमिन के चाहिन्छ सबै थोक मागे। मागेपछि उनले पाए। आखिर बाबाजीले भनेको सत्य हो, उनले पाए। पाइसकेपछि अचानक भनिन्छ नि, कोही सम्पत्ति धेरै भयो भने बौल आउँछ भने यस्तै, उनी सम्पत्ति धेरै भइसके, सम्पत्ति धेरै भएपछि उनीसँग केहीको पनि कमी भएन, केहीको पनि कमी नभएपछि मसँग के नै कमी छ र, सबै थोक्छ, जे गरे पनि, जे खाए नि, जसरी हिँडे पनि, जसरी लाए पनि, जस्तो लाए पनि मलाई पुग्छ, मैले जति खर्च गरेँ नि मलाई पुग्छ भनेर उनमा घमण्डी आयो अलिकति। र उनले रक्सी खाने लत लाग्यो, रक्सी खाने बानी बसाल्यो। रक्सी खाने बानी बसालिसकेपछि साँझ भयो कि मातेर घरमा आउने। अचानक उनको घर गृहस्थी सबै राम्रो भइसकेको थियो, छोराछोरी श्रीमती बुवा आमा सबै राम्रो भइसकेको थियो, सम्पत्ति सम्पत्ति भइसकेको थियो। अचानक एक दिन मातेर लर खरिँदै आएको बेला त्यो गाग्रोलाई झुक्किएर लात्तीले लागेछ। लात्तीले लागेपछि गाग्रो फुट्यो, फुटेपछि उनको बाबुजीले भने जस्तै, ती पण्डितले भने जस्तै सबै सुहा भयो, फेरि उनी पहिलेकै जस्तो भए। र उनलाई त्यतिखेर रक्सीले पनि छोडो, त्यतिखेर सम्झे यदि मैले दुई वर्ष मात्रै ती गुरुबालाई मैले सहयोग गरेको छोडेर पाँच वर्ष मात्र मैले उनलाई हेरविचार गरेको भए पक्कै पनि मलाई त्यो गाग्रो बनाउनु त सिकाउँथे। एउटा फुटेर के भयो त, म फेरि अर्को बनाउँथेँ, फेरि त्यो फुटेर के भयो त, फेरि म अर्को बनाउँथेँ। मैले ठुलो गल्ती गरेछु। हो आदर दर्शकवृन्द, यदि तपाईँलाई जे छ त्यसमै चुत्ती बुझाउनु भयो एकदम राम्रो नै हुन्छ। र यदि मैले उनले भने जस्तै दुई वर्षको साटो पाँच वर्ष ती पण्डित बालाई मैले हेरविचार राम्रो गरेको भए बनाउनु पनि सिक्थेँ भनेर उनले भने जस्तै आफूसँग जे छ जस्तो छ त्यसैलाई राम्रोसँग हेरविचार गरेर राम्रोसँग तपाईँले त्यसलाई आफ्नो ठाउँमा राख्नु भने पक्कै पनि त्यसैले नै पुग्छ, अझै यति गर्न पाए हुन्थ्यो, अझै यति गर्न पाए हुन्थ्यो भनेर अर्काको लोभ गर्नाले गर्दाखेरि अर्काको लोभ गर्यो भने आफ्नो भएको पनि खेर जान्छ। आज दर्शकवृन्द, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, मन पऱ्यो भने लाइकै गर्नुपर्छ भने छैन, डिसलाइक पनि गर्न सक्नु हुन्छ। र अहिलेसम्म हेरेर साथ दिनुभयो धन्यवाद। र अहिलेसम्म तपाईँ हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरेर जोडिनु होला। र यस्तै भिडियो यसरी नै हामी तपाईँलाई लिएर आउने नै गर्छौँ। आजको हाम्रो छोटो पक्ष यतिकै पनि टुङ्गिनेछ। अर्को भिडियोमा अर्को प्रस्तुतिमा भेट्ने गर्दै आजलाई बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।